मेरो बाउ भनौँ त उता धरान पन्ध्रमा अर्कै सेयर पनि लिएर बसेको छ त्यसलाई मैले काठमाडौँबाट निक रूपेटतिर राजे सम्हालेर मार्नु लाउँ भनेको पोहोरपर नै मेरो सरापले गर्दा मर्छ। त्यसको क्रियामा गएर मैले 5 पानीको बोतल र 3 फुरुती पनि खाएर आएको। यस्ता नानीको मायामा पागल भई एकजना झिङ्गाले चियाको कपमा हाम फालेर आत्महत्या गर्नुको साथै एकजना गोरुली असार 15 गतेदेखि जोत्नु छोरीको जानकारी प्राप्त भएको थियो। उक्त झिङ्गालाई दोजर लगाएर निकाल्ने प्रतिक्रिया जारी छ भने जोत्नु छोरीको गोरुलाई फेरि जोताउँदै गरेको जानकारी हाम्रा समाचारदाता मिस्टर लक्ष्मणज्यूले बताउनु भएको थियो। फेसबुक पेजहरू रिल्सहरूमा धेरै आउनु भएको थियो, त्योमा पनि सबैको चाहिँ कपी हुने, हाम्रो राजनको चाहिँ किन कपी नहुने भनेर चाहिँ मैले राजनको गरिदिनु खोजेको मात्रै हो। उहाँको जीवनसँग उहाँको जीवनशैलीलाई असर पुगोस् ठेस पुगोस् भनेर चाहिँ होइन। सबैजना दर्शकलाई नमन गर्दै गर्मी भइसक्यो राजन दाईको कारणले है आजको बसाइबाट भने म नै शब्द अझै लाउन चाहन्छु। हस्त नमस्ते, हेभ अ गुड डे, किप स्माइलिङ, किप प्लानिङ, थ्याङ्क यू। किन्डेको भाग्य नियो पानीले मल्टी होला र मानव सेवा आश्रम भएको सबै ठिक छ। म जस्तो बुद्धि भएको मान्छे को छ? कोही पनि छैन म जस्तो बुद्धि भएको मान्छे। ए हो, तपाईँ जस्तो बुद्धि भएको मान्छे कोही छैन? कोही पनि छैन म जस्तो। मैले लेखेको गीत कम्प्युटरलाई दिएँ भने कम्प्युटरवाला पनि तर्सिन्छ। वाता गाउँमा झरेका अप्सराहरू 81 चुरेल जस्तै देखिँदा गाउने आतंकित भएको हाम्रा समाचारदाता मिस्टर लक्ष्मणज्यूले बताउनु भएको थियो। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै स्वागत छ। आज हामीसँग एकजना फरक प्रतिभा भएको व्यक्ति हामी माझ हुनुहुन्छ। केही समय अगाडि राजनलाई धेरैले मन पराउनु भएको थियो र राजन जस्तै अभिनय गर्ने एकजना व्यक्ति आज हामीसँग हुनुहुन्छ र उहाँले केही समय अगाडि विभिन्न सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा उहाँले गरेको कुराकानी तपाईँले देख्नुभएको थियो। आज हाम्रा दर्शकको लागि भने नयाँ हुनसक्छ, आज त्यस्तै व्यक्ति हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। सुरुमा हामी राजन जस्तै गरी कुरा गर्छौँ र अन्त्यमा चाहिँ हामी उहाँसँग रियल कुराकानी गर्छौँ र अहिले हामी राजन जस्तै कुरा गर्ने व्यक्तिसँग छौँ। अहिले म राजन जस्तै गरी उहाँसँग कुरा गर्नेछु। नमस्ते सबैजनामा, म शब्दवाचक निशब्द। हाम्रो यो राजनको क्यारिकेचर गर्ने कुनै उहाँ कला भएको व्यक्ति होइन, उहाँको अलिकति बिरामी हुनुहुन्छ र पनि हामीले पछिल्लो समयमा तपाईँ लगायत हामी सबैले मन परेको भएर राजन जस्तै एउटा गरिदिउँ न त कसैले नगरेको कुरालाई चाहिँ एक्स्ट्रा गरिदिउँ भनेर चाहिँ हामीले तपाईँहरूको माझमा राजन जस्तै बनेर देखाउँदैछौँ। कृपया कसैले पनि अन्यथा नसोचिदिनु होला, यो हामीले राजनको कुनै पनि उसलाई व्यङ्ग्य गर्नु खोजेको होइन, एउटा राजन जस्तै बनेर चाहिँ गरौँ न त पछिल्लो समयमा मन पराइदिएका शब्दहरू चाहिँ तपाईँहरू माझमा राख्दैछौँ। कृपया कसैले पनि अन्यथा नसोचिदिनु होला, एकछिन सानो रमाइलो गरौँ। कति शब्द सुनेर भावुक हुनुहुन्छ, एकछिन रन काइडिउँला। हामीले पलान गराएको छौँ, अनि राजन के छ हालखबर तपाईँको? सबै ठिक छ, म जस्तो बुद्धि भएको मान्छे को छ? कोही पनि छैन म जस्तो बुद्धि भएको मान्छे। ए हो, तपाईँ जस्तो बुद्धि भएको मान्छे कोही छैन? कोही पनि छैन म जस्तो। मैले लेखेको गीत कम्प्युटरलाई दिएँ भने कम्प्युटरवाला पनि तर्सिन्छ। हो, अनि तपाईँले कुन कुन गीत याद गर्नु भएको छ? कुन कुन? मैले सबै कुरा गरेको छु, अहिले भनिदिउँ, मलाई सबै कुरा आउँछ, मलाई सबै कुरा लेखेर राखेको छ, मैले 200 बढी लेखेँ। ल अब 2-3 गीत भन्नु त। म गाएर गाउनु जान्दिनँ, म लेख्ने मात्रै हो, म लेखकमा म जस्तो बुद्धि भएको मान्छे को छ? अनि तपाईँले पछिल्लो समय को को भेट्न आउनुहुन्छ, के के ल्याइदिनुहुन्छ तपाईँलाई? सबैजना बिस्कुट मात्र बोकेर आउँछ, कोक र फ्यान्टा त कसैले पनि ल्याउँदैन। हो, तपाईँलाई चिसो मनपर्छ? हो, धेरै मनपर्छ। बाँच्नु मन छ भने चिसो कोका कोला फ्यान्टा खानुपर्छ, मर्नु मन छ भने गाजा भाङ ढटु र रक्सी बोटी खानुपर्छ। तपाईँलाई कस्तो छ नि अहिले? मलाई अहिले म ठिक भइसकेँ। तपाईँलाई घुम्न मनपर्छ? धेरै मनपर्छ नि, सबैभन्दा धेर, सबैभन्दा धेरै तपाईँले घुम्नै मनपर्ने है? अमेरिका भनेको त विदेश हो, यहाँ रात पर्दा उता उज्यालो हुन्छ, भाले बाँच्न लाग्छ। अहिले अमेरिका बरु बहिनीले बनाएको घर चाहिँ हेरेर जान नबिर्सिनु नि, उता पारी मैले घर बना, ए घर बनाइसक्नु भएको? अघि बनाएको। ए कतिवटा घर छ नि? मेरो एउटा घर छ, तपाईँहरू त्यहाँ गयो भने हेरेको हेरेको हुन्छ। अहिले अनि चेन्ज भइरहनु भएको छ तपाईँ? अहिले मलाई कालो टोपी किनिदिएको भाग्य नेउपानेले, मल्टी होला र मानव सेवा आश्रम भएको।
ए अनि यो टोपी चाहिँ भाग्य नेपालीले किनिदिनु भएको हो ए अनि तपाईँलाई खानेकुराहरू के मनपर्छ मलाई मलाई कोक सबैभन्दा धेरै कोक डिउ अनि जम्बुको ठुलो मानको बोतल सबैभन्दा बढी मान ठुलोमा के हुन्छ नि धेरै हुन्छ हो धेरै भएपछि राम्रो हुन्छ है अनि तपाईँ कहाँबाट आउनु भएको थाहा छ सबै कुरो थाहा छ मेरो बाउ भनौँ त उता धरान 15 अर्कै सेर्पे निलेर बसेको छ मैले काठमाडौँबाट निक रूपेटतिर राजे सम्हालेर मार्नु लाउँ भनेको पोहोर पर नै मेरो सरापले गर्दा मरेछ त्यसको क्रियामा गएर मैले 5 पानीको बोतल र 3 फुरुटी पनि खाएर आएको आमा कहाँ हुनुहुन्छ त अहिले माथि धनकुटामा गइरहेछ ए माथि बस्नु भएको छ तपाईँ कुरा हुँदैन हुन्छ तर मलाई यहीँ मनपर्छ ए अहिले तपाईँ यहाँ मानव सेवा आश्रममा आउनु भएको छ कस्तो लाग्दैछ नि धेरै राम्रो लागेको छ यहाँ भएको मान्छे कस्तो छ धेरै राम्रो छ तर चिसो खानु दिँदैन कसैले पनि खान दिँदैन चिसो खायो भने बिरामी पर्छ भन्छ तर मैले जति खाए पनि म बिरामी हुँदैन हो तपाईँ बोलियो हुनुहुन्छ है तपाईँ जस्तो बुद्धिमानी कोही छैन हो म जस्तो बुद्धि भएको मान्छे को छ मैले जस्तो घर बनाउनु सक्छ कसैले मलाई सबै कुरो थाहा छ यहाँबाट चौतरादेखि उहाँ धरानसम्म चल्ने गाडीको नम्बर 161652 यताबाट नारायणगढ जाने गाडीको 253394 यहाँबाट काठमाडौँ जाने गाडीको नम्बर पनि थाहा छ भनिदिऊ 4045 52 मलाई सबै कुरो थाहा छ मलाई तपाईँको नम्बर पनि थाहा छ तपाईँहरू चढेर आएको गाडीको नम्बर पनि थाहा छ कसरी याद गर्नुहुन्छ नि मेरो म जस्तो बुद्धि भएको मान्छे को छ बुद्धिवालाले गर्ने हो ए अनि यो कपडा चाहिँ अझै फुल्नु भएको छैन हो तपाईँले भर्खर जन्मेको भर्खर मरेको लाउँ लाउँ खाउँ खाउँ भन्दा भन्दै मरेको मान्छेले अनि त्यो फ्यालौँ भन्छ ऊ भारीको त्यो त्यो बौला छ त्यसलाई दिए भन्छ अनि लाउनु राम्रो कि फ्याल्नु राम्रो हो त्यही भएर नफाल्नु भएको अनि यहाँ यहाँ त्यो जुन पहिला बसेको ठाउँलाई याद याद छ कि छैन अहिले मलाई सबै कुरो थाहा छ म सुत्नेको माथि के लेखेको छ भनिदिऊ मलाई त्यो पनि थाहा छ भन्नु त याद छ सबै कुरो थाहा छ यता यहाँ चौकीमा यता चौकीमा पनि लेखेको छ दुर्घटनाग्रस्त क्षेत्र एरिया सावधान घट्यो सावधान हट्यो दुर्घटना घट्यो त्यस्तो लेखेको छ मलाई सबै कुरो थाहा छ त्यो गीतहरू पनि सबै याद गर्नु भएको छ पढेको स्कुलहरू याद छैन मैले लेखेको गीत कम्प्युटरलाई दिएँ भने कम्प्युटरलाई पनि तर्सिन्छ है अहिले तपाईँलाई भाग्य नेपाली भेट्न आउनु भएको छ कि नै अस्ति मात्रै आउनु भएको थियो अहिले आएको छैन हो टोपी ल्याइदिएर अरू ल्याइदिनु भएन तर भेट्नु मन चाहिँ लागेको छ भेट्नु मन चाहिँ लागेको छ अनि कपडाहरू के ल्याइदिनु भयो कपडा जुत्ता फोन पनि ल्याइदिएको चस्मा पनि ल्याइदिएको छ हो अनि यहाँ मानव सेवा आश्रममा भएको मान्छेहरूले के भन्नुहुन्छ नि तपाईँलाई राजन ज्ञानी छ भन्छ ज्ञानी छ भन्नुहुन्छन् है तपाईँ जस्तो बुद्धिमान कोही छैन तपाईँलाई सबैभन्दा धेरै माया कसको लाग्छ भाग्य नेपालको हो राजन जस्तै अभिनय गरे पश्चात धेरैले मन पराउनु भएको थियो अब चाहिँ उहाँले रियलमा बोल्नुहुन्छ उहाँ हुनुहुन्छ निशब्दजी शब्दै शब्दको खानी हुनुहुन्छ होइन त निशब्दजी हजुर हजुर अघि 50 धेरैले मन पराउनु भयो हामीले राजनको व्यक्तिगत जीवनसँग त हामीले कुनै पनि त्यस्तो नराम्रो दृष्टिकोण कुनै पनि राखेको छैन विशेष गरी त हामी राजनलाई धेरै सम्मान गर्छौँ म आफै पनि राजनको फ्यान हो हजुर उहाँको कलाभन्दा पनि उहाँको बोल्ने शैलीहरू चाहिँ पछिल्लो समयमा धेरैजनाले रुचाइदिनु भएको थियो टिकटकदेखि लिएर युट्युबहरूमा फेसबुक पेजहरू रिल्सहरूमा हजुर धेरै आउनु भएको थियो त्योमा पनि सबैको चाहिँ कपी हुने हाम्रो राजनको चाहिँ किन कपी नहुने भनेर चाहिँ मैले राजनको गरिदिनु खोजेको मात्रै हो उहाँको जीवनसँग उहाँको जीवनशैलीलाई असर पुगोस् ठेस पुगोस् भनेर चाहिँ होइन सबैजना दर्शकलाई नमन गर्दै गर्मी भइसक्यो राजन दाईको कारणले है आजको बसाइबाट भने म नि शब्द हजुर हुन चाहन्छु हस्त नमस्ते अब गुड डे किप्स स्माइलिङ किप प्लानिङ थ्याङ्क यू निशब्दजीले यति मात्रै नभएर अन्य विभिन्न कला उहाँसँग छ उहाँले विभिन्न किसिमको कला रहेर पनि धेरै सञ्चार माध्यममा देखाउनु भएको छ अब फरक के देखाउनुहुन्छ हामीलाई पक्कै पनि निशब्दजी के देखाइदिनुहुन्छ अब समाचार भन्छ अब समाचार पढ्नुहोस् है ओके नमस्कार उज्यालो 90 नेटवर्क सिआइएन कार्यक्रम www.sinkhamdachinland.org.com बाजे इट्स ब्रेकिङ न्युजमा तपाईँहरूलाई स्वागत छ आजको क्यामेराम्यान लक्ष्मणका साथमा हाम्रा समाचारदाता मिस्टर राजन श्रेष्ठले बताउनु भएको थियो पालो आयो अन्तर्राष्ट्रिय समाचार कोरोना भाइरसको प्रभावले गर्दा इटली फ्रान्स युके लन्डन अस्ट्रेलिया मालदिप्समा जति घाटा भए पनि हाम्रो नेपाललाई भने निकै फाइदा हुने बताइएको छ
नेपालको जनसङ्ख्या अहिले 3 करोड छ भने आगामी वर्षमा नेपालको जनसङ्ख्या 4 करोडको हारिमा पुग्ने बताइएको थियो। किनभने लकडाउनले गर्दा लोग्ने स्वास्नी 24 घन्टा घरभित्र बस्नु परेकोले जुम्ला नजन्मिने त कुरै छैन मिस्टर राजन श्रेष्ठको भनाइ। त्यसै गरी अब पालो आयो मौसम सम्बन्धी जानकारी। नेपालको तराई क्षेत्रमा हरलक्कै तापक्रम बढेपछि तराईमा बस्ने 3 जना पोथीले उसुनेको अन्धा पारेको जानकारी प्राप्त भएको छ। त्यसै गरी हिजो राति मात्रै लमजुङमा ठुलो पहिरो जाँदा ढुङ्गामा ढुङ्गा ठोकिएर त्रिशुली नदीमा आगलागी हुँदा 700 माछा 300 गङ्गता घाइते माछा र गङ्गताको उपचार लक्ष्मण र राजन श्रेष्ठको पेटमा भइरहेको जानकारी हाम्रा समाचारदाता सोही क्यामराम्यान लक्ष्मण ज्यूले बताउनु भएको थियो। सिआइएन कार्यकरण सक्नु अगाडि मुख्य समाचार शीर्षकबाट अब समाचार विस्तारमा। हिजो राति मात्रै धरानको तालुपुङ भन्ने गाउँमा 1 जना तालुखुले बुढोको तालुमा 3 जना जुम्रा चिप्लेर मृतक अवस्थामा फेला। त्यसै गरी नेपालमा एकदमै राम्री सुन्दरताले भरिएकी निकिसा श्रेष्ठ नाम राखेर दुनियाँलाई चकित पार्न सफल भएकी सामाजिक सञ्जालकै सुन्दरी निकिसा श्रेष्ठ। निकिसा श्रेष्ठ नानीको मायामा पागल भई 1 जना झिङ्गाले चियाको कपमा हाम फालेर आत्महत्या गर्नुको साथै 1 जना गोरुले असार 15 गतेदेखि जोत्नु छोरीको जानकारी प्राप्त भएको थियो। उक्त झिङ्गालाई डोजर लगाएर निकाल्ने प्रतिक्रिया जारी छ भने जोत्नु छोरीको गोरुलाई फेरि जोताउँदै गरेको जानकारी हाम्रा समाचारदाता मिस्टर लक्ष्मण ज्यूले बताउनु भएको थियो। यो ठ्याक्कै निकिसाको नाम आइगएछ हामी लाइभमा बस्ने उसको बारेमा भनिरहेको थिएँ उहाँ के हाल्दा हुन्छ साथी हो हामी सोही सामाजिक सञ्जालका भाइरल युवती निकिसा श्रेष्ठ नाम राखेर दुनियाँलाई चकित पार्न सफल भएकी निकिसा श्रेष्ठ नानीको जगलतामा 3 जना जुम्रा पिङ खेल्दै गर्ने क्रममा हात फुस्की लागेर 3 जना जुम्रा मृतक अवस्थामा फेला पारेका छन्। मृतक जुम्राको पोस्टमार्टम अमेरिकाको गन नेटवर्क घरमा भइरहेको जानकारी हाम्रा समाचारदाता मिस्टर लक्ष्मण ज्यूले बताउनु भएको थियो। त्यसै गरी कोरोना भाइरसको प्रभावले गर्दा नेपाल पूर्ण रूपले लकडाउन भएपछि लकडाउनसँगै ब्युटी पार्लरहरू बन्द हुँदा सहरबाट गाउँमा झरेका अप्सराहरू 81 चुडेल जस्तै देखिँदा गाउँ नै आतंकित भएको हाम्रा समाचारदाता मिस्टर लक्ष्मण ज्यूले बताउनु भएको थियो। आजको लागि सिआइएन कार्यक्रम www.sinkhan.org खोप्टे रेडियो यति नै। भोलिको बसाइमा पक्कै पनि भेट हुने नै छ। यदि तपाईँहरूको वरिपरि कुनै पनि घटना घटेको छ भने 9814 चाबेल पछि 92 धेरै मोटा 92 दौड नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र 9808 पशुपति नाथको ढोका पनि ढकढकाउन नबिर्सिनु होला भन्दै आजको बसाइबाट भने तपाईँहरूको माझबाट क्यामराम्यान लक्ष्मणको साथमा म भैँसी प्रसाद देवकोटा समाचारदातालाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते। हाव अ गुड डे। किप स्मालिङ। किप प्लानिङ। थ्याङ्क यू। थ्याङ्क यू सो मच। पक्कै पनि रमाइलो भयो।